कांग्रेसले हल्का रूपमा लियो, एमालेसँग गठबन्धन हुन सक्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र प्रचण्ड नेपालगञ्जमा स्थानीय तहमा गठबन्धन हुन सक्छ। एमाले माओवादी गठबन्धन। अर्थतन्त्र टाँट पल्टिन लागेको भन्दै आगामी बजेटबारे सुझाव दिन अर्थ मन्त्रालयको अपिल। गठबन्धन बैठकमा प्रचण्डले भने तालमेलको विषयलाई कांग्रेसले हल्का रूपमा लियो, एमालेसँग तालमेल हुन सक्ने। शुक्रबारदेखि डिलरहरूले पेट्रोलियम पदार्थको बिक्री वितरण पूर्ण रूपमा बन्द गर्ने हुने भयो भीषण आन्दोलन। स्वतन्त्र उम्मेदवारी अभियान, हालसम्म 1998 जनाले गरे उम्मेदवारीको घोषणा। सत्ता गठबन्धनको निर्णय, एमालेका सिटमा जित हासिल गर्ने मुख्य रणनीति, शक्ति सन्तुलनको आधार बनाएर अगाडि बढ्ने। स्थानीय तहको निर्वाचन, मतपत्र छापाई सुरु। खुकुरी प्रहार गरी श्रीमतीको हत्या गर्ने, सोलखुम्बुबाट एक पुरुष पक्राउ। अघोषित लोडसेडिङले सिमेन्ट र डन्डी उत्पादनमा 50% कटौती। बाढी पहिरोले पुरेर क्षतिग्रस्त, मेलम्ची सुरुङमा पानी पठाएर परीक्षण। आज घोडे जात्रा, काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। के बन्द भएका छन् त यसबारे पुरा जानकारी। उच्च अदालतले मगायो पल्साहालाई थुनामा राख्नुको कारण। एमसीसी प्रकरणमा बाहिरिएको जनमोर्चा फेरि गठबन्धनमा सामेल। प्रधानमन्त्री शेरबहादुर देउवालाई गठबन्धनका दलहरूको सुझाव। भारतसँग सीमा समस्याको विषयमा कुरा उठाउनुहोस्। स्थानीय तहको निर्वाचनमा 200 पालिकामा हामीले जित्छौँ, माओवादी केन्द्रका नेता वर्षमान पुनः अनन्त। शीत युद्धको छाया नेपालमा मराडिँदैछ, युक्रेन घटना हामीलाई ठूलो पाठ हुन सक्छ। डाक्टर बाबुराम भट्टराई। जताततैका उद्योगमा तत्काल विद्युत आपूर्ति गर्नु उद्योग मन्त्रालयको निर्देशन। संविधानको रक्षा गर्नु राजनीतिक पार्टीहरूको जिम्मेवारी हो, नेकपा यसका नेता झलनाथ खनाल। चुनावमा तालमेल गर्न सत्तारूढ दल गठबन्धनको औपचारिक निर्णय। थप 3 तहको समितिमा गठन गरेर दलीय हैसियत निकाल्न निर्देशन। राजस्व अनुसन्धान विभागले छापा मार्दा व्यवसायीद्वारा राजमार्ग अवरुद्ध। यातायात कार्यालयमा सेवाग्राहीहरूलाई दुःख दिने 15 जना एकाएक पक्राउ। ग्यास उद्योगहरूले रोके ग्यास बिक्री, अब नेपालको हालत के होला? राजनीतिक दल विरुद्ध सडकमा पत्रकार सम्मेलन। योगेश कुमार भट्टराई र गगन थापाले देश बिगारेको आरोप। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण। नेपाल भारत समस्या कूटनीतिक माध्यमबाट समाधानको पहल गरिने। फोहोरको डङ्गुरमा सालनाल सहितको 9 शिशुको शव फेला। म्यादी प्रहरीमा लगाइदिन्छु भनी रकम ठगी गर्ने युवा पक्राउ। चैत 25 गतेदेखि टाइफाइड खोप अभियान गर्ने सरकारको घोषणा। उपर कर्णाली रोक्यौं, एमसीसी पनि लागू हुन सक्दैन। नेत्रविक्रम चन्द विप्लव। नेत्रविक्रम चन्द विप्लवले भने वैज्ञानिक समाजवाद निर्माण गर्न देशभक्ति शक्ति एकजुट हुनुपर्छ। र गठबन्धन सरकारले नेपाली जनताहरू निकै ठुलो मारमा। शुक्रबारदेखि डिलरहरूले पेट्रोलियम पदार्थको बिक्री वितरण पूर्ण रूपमा बन्द गर्ने भएपछि नेपालीहरू आत्तिदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। श्रोता चाहिँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य खबरहरूबाट सुरु गरौँ। दर्शकबिन आज शुक्रबारदेखि पेट्रोलियम पदार्थको खरिद तथा विक्रेता डिलरहरूले पेट्रोलियम पदार्थको सम्पूर्ण कारोबार रोक्का गर्ने भएका छन्। नेपाल आयल निगमले यसअघि डिलरहरूले खाइपाई गरे आएको कमिसन कटौती गरेपछि आन्दोलित भएका ग्यास डिलरहरूले पूर्ववत अवस्थामा कमिसनको व्यवस्था नभए आजदेखि अनिश्चितकालीनका लागि पेट्रोलियम पदार्थको बिक्री वितरण रोक्ने चेतावनी दिएका हुन्। निगमको निर्णय विरुद्ध गत चैत 6 गतेदेखि चरणबद्ध आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका व्यवसायी डिलरहरूले आज अर्थात् चैत 18 गतेदेखि कुनै पनि पेट्रोलियम पदार्थको ट्याङ्कर लोड अनलोड नगर्ने र निगमको डिपोबाट पेट्रोलियम पदार्थ खरिद नगर्ने जानकारी दिएको छ। यति गर्दा पनि माग सुनवाई नभए चैत 20 गतेबाट मुलुकभर एलपी ग्यास उद्योग र ग्यास विक्रेताहरूले सम्पूर्ण रूपमा आन्दोलन केन्द्रित गर्दै कुनै पनि डिलरबाट ग्यास बिक्री वितरण नगर्ने चेतावनी दिएका छन्।
दर्शकबिन यसैबीच यता कोभिड-19 कम भएपछि लयमा फर्किन थालेका सिमेन्ट तथा डन्डी उद्योग फेरि लोड सेडिङको मारमा परेका छन्। यी वस्तुको उत्पादन र माग बढ्ने विकास निर्माणको मुख्य सिजनमा नियमित बिजुली नपाउँदा उत्पादन नै कटौती गर्न थालेको उद्योगहरूले बताउँदै निकै मारमा परेका हुन्। नेपालले हिउँदमा भारतबाट विद्युत आयात गर्छ, तर यसपटक भारतीय बजारमै विद्युतको अभाव देखिएको छ। विशेष गरी कोइलाको अभाव भएपछि भारतमै बिजुली उत्पादन कम भई मूल्य आकाशिएको अवस्था रहेको छ। त्यसले गर्दा नेपाल विद्युत प्राधिकरणले प्रस्ताव गरेको दरमा विद्युत किन्न पाएन भने अहिले भने प्राधिकरणले अधिकतम दरमै भए पनि बिजुली किन्ने गरी मूल्य प्रस्ताव गर्न थालेको बताइएको छ। तैपनि माग अनुसार बिजुली नपाउँदा उद्योगहरूमा आपूर्ति नियमित हुन नसकेको बताइएको छ। दर्शकबिन यसैबीच अघोषित लोड सेडिङले गर्दा सिमेन्ट र डन्डी लगायतका विभिन्न उत्पादन क्षेत्रमा 50% कटौती भएसँगै नेपालका उद्योगहरू मारमा परेका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसले चुनावी तालमेलको विषयलाई हल्का रूपमा लिएको भन्दै असन्तुष्टि जनाएका छन्। बिहिबार बसेको सत्तारूढ दल गठबन्धनको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्वासिलो आधार नदिए नेकपा एमालेतिर जाने समेत चेतावनी दिएका छन्। पुष्पकमल दाहाल प्रचण्डले भने तालमेलमा सम्मानजनक हैसियतको विषय उठाउँदै चुनावी तालमेलको विश्वासिलो आधार दिन काङ्ग्रेससँग आग्रह गरेका छन्। मंगलबार बसेको केन्द्रीय कार्यालय समितिको बैठकले सत्ता गठबन्धनका दलहरूसँग स्थानीय अवस्था र आवश्यकता अनुरूप गठबन्धन गर्ने निर्णय गरेको थियो। काङ्ग्रेसको निर्णयले पुरै आश्वस्त हुन नसकेको भन्दै पुष्पकमल दाहाल प्रचण्डले तपाईँहरूले जित र सुनिश्चित गरिसक्नु भएकै छ, अब त्यसमा के छलफल गराइ भयो र भन्दै प्रश्न गरेका थिए। आफूले नचाहँदै पनि एमालेसँग गठबन्धन गर्नुपर्ने अवस्था आउन सक्ने र त्यसबाट सत्ता गठबन्धनलाई अप्ठ्यारो पर्न सक्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। बैठकमा प्रचण्डले 2074 सालको निर्वाचनमा विजयी भएको स्थानलाई सोही दलका उम्मेद्वारलाई छाडिदिने र बाँकी भागभण्डा गर्ने प्रस्ताव समेत गरेपछि यति बेला गठबन्धनमा हंगामा मच्चिएको छ। दर्शकबिन यसैबीच यता स्थानीय तह निर्वाचन 2079 को मतपत्र छपाई सुरु भएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको छापाखानामा मतपत्र छपाई सुरु भएको निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले बिहिबार नै नमुना मतपत्र छपाई सकिने र शुक्रबारदेखि मतदानमा प्रयोग हुने मतपत्र छाप्न सुरु गरिने जानकारी दिएका छन्। मतदाता शिक्षा कार्यक्रममा प्रयोग गरिने नमुना मतपत्र बिहिबारसम्म 1,80,000 प्रति छापिनेछ भने आयोगले 2079 वैशाख 30 गते हुने मतदानका लागि जगेडा स्थित करिब 2 करोड मतपत्र छाप्ने जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा पर्व आज पनि काठमाडौँमा मनाइँदैछ। जात्राको अवसरमा आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ भने नेपाली सेनाका तर्फबाट आज टुँडीखोलमा अश्कल्क मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकाल लगायतको प्रदर्शन गरिनेछ भने टुँडीखेलमा नेपाली सेनाले आयोजना गर्ने विशेष समारोहमा राष्ट्रपति, उपराष्ट्रपति लगायतका विशिष्ट व्यक्तिहरूको सहभागी हुने भएको छ। जनविश्वास अनुसार टुँडीखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रोकमा बास गर्ने गुरु मापा भन्ने राक्षसले सहरका बालबालिकाले खाने गरेको थियो। पीडित स्थानीयहरूले विभिन्न उपायले त्यसलाई संहार गरे। राक्षसको प्रेमात्मा फेरि जाग्गा भई बालबालिकालाई अनिष्ट गर्न सक्ने भए स्थानीयवासीमा रह्यो। यसै कारण प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा गरी गुरु बापको आत्मालाई घोडाको टपले कुल्चाएर दबाउने गरिएको बताइएको छ। दर्शकबिन आज घोडे जात्रा हुँदैछ। काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बाढी पहिरोले पुरेर क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनाको मुहान मर्मत गरी सुरुङमा पानी पठाएर परीक्षण सुरु भएको छ। सरसफाई अन्तिम चरणमा पुगेसँगै परीक्षणका लागि पानी पठाउन सुरु गरिएको आयोगले जानकारी दिएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले बिहिबार मेलम्चीको मुख्य प्रवेशमा क्षमाचना पूजा गरेर परीक्षणका लागि पानी पठाइएको बताइएको छ। मेलम्ची खानेपानी विकास समितिका सिनियर डिभिजन इन्जिनियर माधव प्रसाद नेउपानेले आयोजनाको मुख्य ढोका खोलिएको र सरसफाईको काम अन्तिम चरणमा पुगेकाले परीक्षणका लागि पानी पठाउन थालिएको जानकारी दिएका छन्।
दर्शकबिन आसन्न भारत भ्रमणका बेला भारतसँग सीमा समस्याको विषय उठाउन सत्तारूढ दल गठबन्धनका दलहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई भारत भ्रमणका बेला भारतले मिचेको लिपुलेक, लिम्पुवाधुरा, कालापानी लगायतका सीमा समस्या समाधानका लागि कूटनीतिक तवरबाट राष्ट्रियताको हित हुने विषयमा उठाउन भनेका छौँ, बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता डाक्टर बाबुराम भट्टराईले नेपालमा निकै खतरनाक टिप्पणी दिएका छन्। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा नयाँ शीत युद्धको छाया मडारिएको बताएका छन्। बिहिबार रिपोर्टर्स क्लबको 24औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले विश्व राजनीतिकसँगै परिवर्तन, भू राजनीतिका कारण अमेरिका, चीन र भारत बीचका सम्बन्धहरूले समेत नेपालको आन्तरिक सम्बन्धलाई प्रभाव पारिरहेको बताएका छन्। पछिल्लो समयमा जसरी नेपालको छरछिमेकको भू राजनीतिक बदलिँदो छ, विश्व राजनीतिकसँगै भू राजनीतिक बदलियो छ। उनले भने एउटा नयाँ शीत युद्धको प्रतिछाया मडारिँदैछ। उनले खतरनाक टिप्पणी गरेका हुन्। नेपाल विश्वका शक्तिशाली देशहरूको चासो भन्दै गएको भन्दै यो परिस्थितिलाई समयमै आकलन गरेर राष्ट्रिय मुद्दामा राष्ट्रिय समझदारी बनाउनु पर्नेमा उनले जोड दिएका छन्। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द्र विप्लवले सांसदबाट अनुमोदन हुँदैमा अमेरिकी सहयोगको परियोजना एमसीसी लागू हुन नसक्ने बताएका छन्। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेत्रविक्रम चन्द्र विप्लवले उपर कर्णालीलाई आफूहरूले नै रोकेको बताएका छन्। दैलेख र आसामको बीचमा हिमालको जराबाट कर्णालीलाई अपहरण गरेर लखनऊ पुर्याउने षड्यन्त्र नेपालमा चले। उनले भने त्यस विरुद्ध हामी सबैले आवाज उठायौँ, हाम्रो पार्टीले मोर्चा कसेर लड्यो, अहिले पनि त्यो रोकिएको छ उनले बताएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँको मैती देवीमा सालनाल सहितको शिशुको शव फेला परेको छ। काठमाडौँ महानगरपालिका 30 मैती देवी स्थित धोबी खोला करिडोर सडक खण्डको छेउमा थुपारिएको फोहोरोको डङ्गुरमा सालनाल सहितको नवजात शिशु शव फेला परेको हो। महानगरीय प्रहरी बेत माली गाउँबाट खटिएको प्रहरी अनुसन्धान अधिकृत सहितको टोलीद्वारा रितपूर्वकको शव जाँच प्राकृतिक मुचुल्का उठाएर शवलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार घटनाको सम्बन्धमा महानगरी प्रहरी बेद मालीगाउँबाट थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता म्यादी प्रहरीमा लगाइदिने भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महादेव गाउँपालिका 2 का रामदत्त मण्डलको 23 वर्षीय छोरा अरविन्द कुमार मण्डल रहेको सप्तरीका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले बताएका छन्। स्थानीय तह निर्वाचन 2079 का लागि म्यादी प्रहरीमा भर्नका लागि दस्तावेज फारम भरिसकेका विभिन्न व्यक्तिलाई भर्ना गराइदिन्छु भन्दै ललाई फकै प्रलोभनमा पारेर रकम लिने गरेको उजुरी आएपछि मण्डललाई पक्राउ गरिएको बताइएको छ। पक्राउ परेका मण्डलमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनले आगामी स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने औपचारिक निर्णय गरेका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले तालमेलको निर्णय गरेसँगै यो विषयले औपचारिकता पाएको हो। वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय निर्वाचनमा 5 दलीय गठबन्धनले तालमेल गरेर अगाडि बढ्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। 5 दलीय गठबन्धन एक ठाउँमा उभिएर आगामी स्थानीय निर्वाचनमा खडा हुन्छ उनले जानकारी दिएका हुन्। उनका अनुसार स्थानीय तहको निर्वाचनमा 5 दलीय गठबन्धन राष्ट्रिय सभाको चुनाव जसरी नै एक ढिक्का भएर प्रतिस्पर्धा गर्ने बताएका छन्। दर्शकबिन नेपालमा पछिल्लो समय मन मिले चमत्कार, मन नमिले बलात्कार भन्ने घटना निकै छरपष्ट देखिने गरेका छन्। दर्शकबिन यसैबीच जिल्ला अदालत आछमले आफूले आफूमाथि जबरजस्ती करणी भएको भनी मुद्दा हाल्ने एक किशोरीलाई 3 वर्ष 6 महिना जेल सजायको फैसला सुनाएको छ। न्यायाधीश नवीन कुमार जोशीको इजलासले सहमतिमा यौन सम्बन्ध राखेर बलात्कार गरेको भन्दै उजुरी दिएकी 19 वर्षीय किशोरीलाई जेल सजाय तोकेको हो। गएको माघ 15 गते घरमा हात माग्न आएको 20 वर्षीय पुरुषले बलात्कार गरेको भनी सोही महिनाको 17 गते ती किशोरीले प्रहरी समक्ष जाहेरी दिएकी थिइन्। फोनमा केही दिन कुराकानी भएपछि विवाहको प्रस्ताव लिएर घरमा आउने कुरा उनीहरू बीच भएको थियो। घरमा पुगेका पुरुषले किशोरी
आमा समक्ष विवाहको कुराकानी गरेका थिए। सोही रात अबेरसम्म उनीहरूबीच कुराकानी भएको र किशोरीको कोठामा पुरुष पनि सुत्न पुगेका थिए। खाटमा बहिनीसँग सुतेकी किशोरीलाई भुइँमा सुतेका पुरुषले तानेर जबरजस्ती करणी गरेको आरोप लगाएकै थिइन्। तर पुरुषले युवतीले राति खाटबाट युवतीसँगै सुत्न आएको र पछि सहमतिमा यौन सम्पर्क भएको बयान दिएका थिए। किशोरीले पनि विवाह नगर्ने हो कि भन्ने त्रासले मुद्दा दायर गरेको बताएको कुरालाई अदालतले आधार बनाएको छ। सहमतिमा यौन सम्पर्क भएको तर जबरजस्ती करणी नभएको ठहर गर्दै अदालतले बलात्कारको आरोपमा पक्राउ गरेका राम रोशन गाउँपालिकाका 20 वर्षीय पुरुषलाई सफाई दिएको छ। पीडित पक्षलाई फैसला चित्त नबुझे 70 दिनभित्र उच्च अदालतमा पुनरावेदन गर्न म्याद दिए।